म संवैधानिक राज संस्था मान्छु। मेरो विधानबाट तपाईले त्यो कुरा हटाउन लाएपछि के तपाईले मलाई कांग्रेस एमाले र माओवादीलाई भोटाल भने हो? कांग्रेस एमाले र माओवादीको कार्यालय हो त्यो, निर्वाचन आयो, तिनीहरूको दलको अभिष्ट पूरा गर्न बस्या हो त्यो। सीके राउतले मधेस इज नट नेपाल भन्यो। गर्दा गर्दै यो हेर्नुस्, यो कार्यक्रमको श्रृंखला राजेन्द्र महतो उप प्रधानमन्त्री भएपछि मुलुक नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनु पर्छ भनेर मुलुकलाई विखण्डन गर्नुपर्छ भनेर भने। यो अवस्थामा यो संविधान बाँकी रह्यो? यो राष्ट्रघात भयो कि भएन? अनि निर्वाचन आयोग गर्ने के? अखण्ड नेपाल हिन्दू राष्ट्र संवैधानिक राज संस्था भनेको दललाई चाहिँ प्रतिबन्ध लगाउने, विधानलाई चाहिँ प्रतिबन्ध लगाउने। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर। धन्यवाद। अहिले अब यो राजनीतिक गतिविधि सुस्ताइराखेको बेला निर्वाचन आयोगले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्छ त्यो विधानमा पनि छ उहाँहरूको, त्यो चाहिँ विधानबाट हटाउनुपर्छ भनेर निर्वाचन आयोगले पत्राचार गरेको कुरा बाहिर आइसकेपछि एक किसिमको तरङ्ग आएको छ। निर्वाचन आयोगले भन्न खोजेको चाहिँ के हो जस्तो लाग्छ सरलाई यति बेला? धन्यवाद। मलाई चाहिँ निर्वाचन आयोग होइन कि यो देशको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था प्रकारान्तरले धराशायी हुँदै गएको भन्ने मलाई लाग्छ। होइन भने तपाईले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान बनाउनु भएको छ भने त्यो लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउँदाखेरि त्यही गणतन्त्रमा नेपाली जनताको आस्था श्रद्धा जे हुनुपर्ने हो त्यो कुरा भएदेखि राज संस्थावाला विधान बनाउन पाइँदैन, कोनीके पाइँदैन भनेर भन्नै परेन। अर्को कुरा, यो संविधानको प्रस्तावना, यसको प्रस्तावनाको प्रारम्भिक शब्द नागरिक अनलाइनलाई म निवेदन गरौं, हामी सम्प्रभु सम्पन्न नेपाली जनता भनेर यो संविधान लेख्न प्रारम्भ गरिएको छ, अथवा यो संविधानको प्रस्तावना त्यो प्रारम्भ छ। त नेपाली जनता सम्प्रभु सम्पन्न छन् भने, नेपाली जनताको राजकीय सत्ता हो भने तपाई कांग्रेस भएर भोट माग्न पाउनुहुन्छ, म कम्युनिस्ट भएर भोट माग्न पाउँछु, अर्को मधेसवादी, अर्को माओवादी के हुन्छ भनेर भोट माग्न पाउँछ। म गणतन्त्रवादी हुँ, मलाई भोट दे भन्न पाउनुहुन्छ तपाई। म प्रजातन्त्रवादी कांग्रेस, मलाई भोट दे भन्न पाउनुहुन्छ तपाई। म त सर्वहाराको अधिनायकवाद पो ल्याउने त कम्युनिस्ट हुँ भन्नुहुन्छ तपाई भने। अनि नेपाली जनताले संवैधानिक राज संस्थाको पक्षमा भोट हाल्न नपाउन्? नेपाली जनताको विचार र अभिव्यक्तिलाई रोक्ने तपाईको यो, त्यसैले निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पठाएको पत्र भनेको यो निरङ्कुशताको परिचायक हो एक। र अर्को कुरा, भर्खरै हामीले पुस 27 गते हेर्यौं, म त गोर्खा गएको थिएँ, त्यहाँ पनि हामीले हेर्यौं। त्यो पुस 27 गतेका दिन पृथ्वीनारायण शाहको तस्बिरमा शालिगमा माल्यार्पण गर्नका लागि श्रीपाद ज्ञानेन्द्र जिन्दाबाद भन्ने नारा लगाएर ज्ञानेन्द्र सहितको जुलुस आयो, माल्यार्पण भयो। अनि त्यही शालिगमा केही समयको अन्तरालमा फेरि राष्ट्रपतिजी आउनुभयो, उहाँले पनि माल्यार्पण गर्नुभयो। त एउटा देशमा, यो देशमा गणतन्त्र छ कि राजतन्त्र छ? अनि तपाईले गणतन्त्रवादीलाई एकछिनलाई मान्नुस्, अर्जुन लिम्बुले निर्वाचनमा गएर भन्यो रे म गणतन्त्रवादी हुँ, मलाई भोट दे भन्यो भनेदेखि विष्णु भट्टराई निर्वाचनमा गएर म संवैधानिक राज संस्था राजावादी हुँ, मलाई भोट दे भन्न पाउने कि नपाउने? र फेरि यो संविधानको धारा 17 यसले विचार र अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गर्छ र कसैको पनि विचारलाई बन्देज गर्न पाइँदैन भने तपाई गणतन्त्रवादी हुनुभयो भने म राजतन्त्रवादी हुन पाउँदिन भन्ने यो जस्तो पागल निर्वाचन आयोग के हुन्छ? यसकारणले गर्दा
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गर्नका लागि नेपाली जनताले, तपाईँले एकछिनलाई मान्नुहोस्, मेरो विधानबाट गैर संवैधानिक भन्नुभएको छ नि उहाँहरूले, जुन किसिमको निर्वाचन आयोगले। मैले चाहिँ तपाईँलाई भनिराखेको छु, यो निर्वाचन आयोगको पत्र चाहिँ गैर संवैधानिक मात्रै होइन, यो निरङ्कुश निरङ्कुश पत्र। किनभने तपाईँले को हो, तपाईँ यो विचारधारा भएको पार्टी खोल्न पाइँदैन भन्ने तपाईँ को हो? जस्तो कि यो संविधानको धारा 270, हजुर, यसले के भन्छ भने दल गठन गर्न प्रतिबन्ध लगाउने गरी दल संगठन, गठन, सञ्चालन र दलको विचारधारा, दर्शन र कार्यक्रम प्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानून वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः मान्य हुनेछ। तपाईले म कांग्रेस हुँ भन्न पाउनुहुन्छ, तपाईले म कम्युनिस्ट हुँ भन्न पाउनुहुन्छ, तपाईले म राज संस्थावादी हुँ भन्न पाउनुहुन्न। मेरो विचारमाथि तपाईले प्रतिबन्ध लगाउने तपाईलाई के अधिकार छ? निर्वाचन आयोगलाई के अधिकार छ? त्यति मात्रै होइन, अझै यो हाम्रो धारा 270 को धारा 2 ले भन्यो कुनै एउटै राजनीतिक दल वा एकै किसिमको राजनीतिक विचारधारा। अहिले तपाईले संवैधानिक राज संस्था नलेख भनेपछि संवैधानिक राज संस्था भने त एउटा विचार हो, विचारधारा हो। राजनीतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचनमा, देशको राजनीतिक प्रणालीमा वा राज्य व्यवस्थामा भाग लिन पाउने व्यवस्था रद्द हुन्छ भनेर भने तिमी गणतन्त्रवादीले मात्रै चुनाव लड्न पाउने, म संवैधानिक राज संस्था मान्छु भन्ने मान्छेले निर्वाचन लड्न नपाउने, अनि संवैधानिक राज संस्था जिन्दाबाद भनेका मान्छेहरूले भोट कहाँ हाल्ने, तिमी गणतन्त्रवादीले हालिदिनु पर्ने। यस्ता खालका नौटंकी र यस्तो खालको यो निर्वाचन आयोग वास्तवमा यो राज्य प्रणाली नै अब बौलाहरूले सञ्चालन गरेछ भने हुन्छ। जुन किसिमको जुन यो कुरा आयो, हुन त यो भन्दा अगाडि माओवादी पार्टी, माओवादी केन्द्रलाई पनि उहाँहरूको विधानमा भएका वर्ग सङ्घर्ष जस्ता शब्दहरूलाई हटाउन भनेर चाहिँ निर्वाचन आयोगले पत्रचार गरेको कुरा त बाहिर आएकै थियो। अब यो राप्रपाको पनि आयो, राप्रपालाई झन् यो उहाँहरूको चाहिँ कोर मुद्दा नै जो चाहिँ अब राज संस्था, हिन्दू राष्ट्र उहाँहरूले उठाउँदै आउनु भएको छ। अब त्यसलाई चाहिँ हटाउन भनेपछि त यो हटाएको खण्डमा त राप्रपाको जुन एउटा पहिचान हो, फिचर हो, त्यो त समाप्त हुने भयो नि, होइन? होइन, त्यसैले मैले तपाईलाई भने अहिले जति नेपाली जनता संवैधानिक राज संस्था, हिन्दू राष्ट्र मान्छन्, हजुर, तपाईले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रवाला दललाई प्रतिबन्ध लगाउनु भयो भनेदेखि ती जनताले आफ्नो विचारको मत कहाँ दिने? फेरि अर्को कुरा म तपाईलाई स्मरण गराउँछु, अथवा मानसिक अवस्था ठिक छ भने नागरिक अनलाइन मार्फत निर्वाचन आयोगले सुनोस्। गएको मंसिर 10 गते नेकपा एमालेको सम्मेलन भयो। नेकपा एमालेको सम्मेलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षहरू गएर शुभकामना सन्देश, अध्यक्ष गएर शुभकामना सन्देश दिए। एकदमै त्यसै गरेर नेपाली कांग्रेसको पार्टीकोमा पनि राप्रपाको अध्यक्ष गएर शुभकामना दिए, माओवादीकोमा पनि गएर शुभकामना दिए। सम्पूर्ण राजनीतिक पार्टी र दलहरूमा संवैधानिक राज संस्था मान्ने, गणतन्त्र मान्ने, धर्मनिरपेक्ष मान्ने, धर्म सापेक्ष मान्ने सम्पूर्ण राजनीतिक दलहरू त रहेछन् नि त देशमा। र सम्पूर्ण राजनीतिक दलले राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति सिद्धान्तलाई त नबुझेर त भाषण गर्न बोला होइन नि। भिन्न राजनीतिक विचारधारालाई सम्मान गरेर बोलाइयो भने निर्वाचन आयोग को हो मेरो राजनीतिक विचारलाई प्रतिबन्ध लगाउने? फेरि म तपाईलाई भनौं, तपाई विधान बदल्नुहुन्छ, विधानमा प्रतिबन्ध लगाउनु होला, विचारमा प्रतिबन्ध लगाउन सक्नुहुन्न नि। हजुर,
17 सालमा त्यत्रो निर्दलीय व्यवस्था भने दल खोल्नै पाइँदैन थियो। पञ्चायती व्यवस्था 30 वर्ष चल्यो। यदि निर्दलीय कुरा थियो र दल खोल्नै पाइँदैन थियो भने एकैचोटि त्यत्रा मान्छे बहुदलमा भोट हाल्न कहाँबाट आए? युरोप अमेरिकाबाट त आएनन् होला। कागजमा लेखेर विचार बन्द नहुने रहेछ, हजुर, विचार नबदलिने रहेछ। त्यसकारणले गर्दा संवैधानिक राज संस्थाको शक्तिसँग यो गणतन्त्रको होसहवास उडे अवस्था हो। त्यो प्रतिबन्धसम्म नै पुग्न सक्ने अवस्था पनि हो, देख्नु भएको छ कि यो तर्साउन खोजिया मात्रै जस्तो लाग्छ हो। यसै कारणले फेरि पनि म तपाईँलाई निवेदन गरौँ, यो संविधान कसले बनायो? संविधान सभाबाट संविधान बनायौँ भने यिनीहरूले। हालाकि यो संविधानसँग सहमति असहमति राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो ठाउँमा छ। हालाकि म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पदाधिकारी प्रवक्ता केही पनि होइन, तर जब जहाँसम्म यो संविधान निर्माणको बेला छ, यो संविधान निर्माणको बेलामा नेकपा एमालेको केपी ओली, नेपाली कांग्रेसको शेरबहादुर, नेकपा माओवादीको पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा यही संवैधानिक राज संस्था हिन्दू राष्ट्र मान्ने राष्ट्रिय प्रजातन्त्रका पार्टीका मान्छेहरू मन्त्री र उप प्रधानमन्त्री भए कि भएनन्? त्यतिखेर कहाँ गएको थियो यो निर्वाचन आयोग? मर्या थियो कि जिउँदै थियो? अनि संविधान सभाको निर्वाचन भइसकेपछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले गाई चुनाव चिन्ह लिएर चुनाव लड्यायो कि होइन? एकदमै हो। अनि हिजो त्यो गाई निर्वाचन चिन्ह लडेर अनि म संवैधानिक राजतन्त्र भन्न पाउने, अहिले चाहिँ तैँले भन्न नपाउने भनेको यो पागलपन नभए के हो त? अनि यस्ता खालका बौलट्ठीवाला कुरा गरेर तपाईले राजनीतिक विचार राख्ने नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता, म संवैधानिक राज संस्था मान्छु। मेरो विधानबाट तपाईले त्यो कुरा हटाउन लाएपछि के तपाईले मलाई कांग्रेस एमाले र माओवादीलाई भोटाल भने हो? कांग्रेस एमाले र माओवादीको कार्यालय हो त्यो निर्वाचन आयो? तिनीहरूको दलको अभिष्ट पूरा गर्न बस्या हो त्यो? फेरि केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा यो संविधानको धारा 274 को बारेमा मैले सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा भनेको छु कि त्यो 274 को व्यवस्था के हो भने नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सम्प्रभुता, नेपाली जनताको सद्भाव भन्दा बाहेक अरु सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेर संविधानमा लेखा छ। भनेपछि अब गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष यदि संस्थागत भएको भए त गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भनेर लेख्थ्यो नि, अनि गणतन्त्रको विरुद्धमा संशोधन गर्न पाइँदैन भनेर लेख्थ्यो नि। अब हेर्नुस्, लेख्यो भने पनि 2047 सालको संविधानमा संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको विरुद्धमा बोल्न पाइँदैन, काम कारबाही गर्न पाइँदैन भनेको थियो। त्यतिखेर पनि त कांग्रेस कम्युनिस्ट पार्टीहरू त दर्ता भएका थिए। कम्युनिस्टहरू जो आफूलाई धर्म भनेको अफिम हो भन्थे, 47 सालमा एमाले, माओवादी, कांग्रेस, कम्युनिस्ट पार्टीहरू कसरी चले? फेरि संविधानमा लेखेर हुने भएको त 47 मा लेखेकै थियो त, यो फेरि अर्को 46 यो 62 कहाँबाट आयो, 72 कहाँबाट आयो? यसै कारणले गर्दा तपाईले जनताको विचारलाई कागजमा लेखेर सीमित हुँदैन। विचार निरन्तर रहन्छ, राज्य व्यवस्था बदलिँदै गर्छ र फेरि तपाई चाहिँ गएर म गणतन्त्रवादी हुँ, मलाई भोट दे भन्न पाउने, म चाहिँ राजावादी हुँ, विष्णु भट्टराई मलाई भोट दे भन्न म चाहिँ नपाउने, वाह को यो निर्वाचन आयो? सर, अब यही प्रसङ्गमा जस्तो आगामी वैशाखमा चुनाव हुने भन्ने किसिमको अड्कलबाजी पनि छ। निर्वाचन आयोगले वैशाखमा चुनावको चाहिँ एउटा स्थानीय चुनावको प्रस्ताव गरेकोमा अब सत्ता गठबन्धनले एकैचोटि चुनाव गर्ने लगायतका अरू विकल्पहरूमा पनि बहस गरिराखेको अवस्थामा वैशाख नजिक छ। राप्रपा अर्थात् जुन एउटा यो राजावादी राजसंस्थावादी धारको पनि उल्लेख्य मात्रामा चाहिँ अहिले सडकमा अर्थात् जताततै जुन किसिमको आवाज सुन्नमा पाइन्छ, त्यसले पनि एउटा उपस्थिति जनाउला कि भन्ने चाहिँ लागिराख्दाखेरि यसलाई एउटा ठुलो धक्काको रूपमा लिन सकिएला कि भन्ने कुरा पनि फेरि जोडेँ क्या मैले चाहिँ।
तपाईले जोड्नु स्वाभाविक हो, तर तपाईले जुन रूपमा धक्का देख्नुभयो, हजुर, धक्का लागेको देख्नुभयो, मैले त्यो धक्का चाहिँ यो राज्य व्यवस्थालाई धक्का लागेको देखेँ, मलाई होइन, मेरो पार्टीलाई अथवा यो संवैधानिक राज संस्थावाला शक्तिलाई होइन। संवैधानिक राज संस्थावाला शक्तिसँग तपाईँ नतर्सिएको भए हजुर, हिजो 74 को चुनाव पनि त राष्ट्रिय प्रजातन्त्र पार्टीले गाई चिन्हमा लडेकै थियो, खोइ त एक सिट पनि आएन। यो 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 अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएको मान्छे झापाबाट एउटा आएको होला। अनि त्यतिखेर हुने, अहिले नहुने भन्दाखेरि चाहिँ अब राज संस्थावादी शक्तिहरू बढेर आयो, के गरेर रोक्ने त भन्दाखेरि अनि गणतन्त्रवादीहरूको मात्रै राज्य हो भने गर्दा गर्दै तपाईले आज हेर्नुभयो होला, मध्य प्रदेशले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा हटायो, नेपालको नक्सा निकाल्दा, नेपालको अनुसूचीमा। संविधानको अनुसूचीले बनेको संविधानको धारा 9 द्वारा बनेको अनुसूची कांग्रेस, एमाले, माओवादी सबै भएर हटाए। अनि चुनाव चाहिँ निर्वाचन विधानबाट चाहिँ के हटाउने रे भने राजा र धर्म हटाउने, अनि राजपत्रबाट चाहिँ के भने नेपालै हटाउने भनेपछि चुचे नक्सा हटाउने भनौँ न। चुचे तपाईले एकछिनलाई मान्नुहोस्, तपाईका हात, खुट्टा, नाक, आँखा, कान, मुख भएपछि तपाईँ एउटा पूर्ण व्यक्ति हो भनेपछि देशको भौगोलिक अखण्डतालाई नै खण्डित गर्ने राजपत्र प्रकाशित गरिसकेपछि त्यो राष्ट्रको विखण्डन होइन। अनि त्यसलाई चाहिँ के भन्छ यो निर्वाचन आयोग? यी भाटहरू, यिनै संवैधानिक राज संस्था हिन्दू राष्ट्रका नेपाली जनताले कर तिरेको कर खाएर त्यो गाडी चढेर सलाम खाएर हिँड्या होइन नि। अनि ती जनतालाई मत दिनबाट वञ्चित गर्नलाई, राजनीतिक दल खोल्नबाट वञ्चित गर्नलाई अनि संविधानले भन्छ एउटै मात्रै राजनीतिक दर्शन र विचारधारा को मात्रै पक्ष पोषण गर्ने गरी कानुन बनाउन पाइँदैन। निर्वाचन आयोग संविधानभन्दा माथि हो। यसकारणले गर्दाखेरि यो गणतन्त्र बौलाएको प्रमाणको रूपमा हेर्छु मैले यसलाई। जस्तो यही 2 नम्बर प्रदेशको अब अहिले भर्खरै मात्र जुन नामाकरण मध्य प्रदेशमा भएको छ र यहाँले भन्नुभयो नि यो चुचे नक्सा गायब भएको प्रकरण, अब त्यो 2 नम्बर प्रदेश अर्थात् मध्य प्रदेशको त्यो काम कारबाही जुन उहाँहरूले गर्नुभएको छ त्यसलाई जुन किसिमको एउटा उहाँहरूलाई त्यो स्वतन्त्रता छ कि सर त्यो गर्नको लागि, अर्थात् उहाँहरू कहीँ न कहीँ त्यसको लागि जवाबदेही पनि हुनुपर्छ। नेपालको संघीय संसदले, नेपालको चाहिँ सार्वभौम संसदले चाहिँ तपाईँको चाहिँ पुरा सर्वसम्मतिले चाहिँ गरेको निर्णयलाई उहाँहरूले त्यसो च्यालेन्ज गर्नको लागि उहाँहरूलाई त्यो स्वतन्त्रता एउटा संघीयताको अभ्यासको रूपमा छ कि उहाँहरूले काहीँ न काहीँ जवाबदेही हुनुपर्छ त? निश्चित रूपमा कुनै पनि देशको कुनै पनि नागरिकलाई, हजुर, कुनै पनि राज्य व्यवस्थालाई मुलुकको राष्ट्रिय अखण्डता, स्वाधीनता, सम्प्रभुता, यो संविधानको धारा 5, यिनीहरूले बनाएको संविधानको धारा 5, मुलुकको स्वाधीनता, अखण्डता, सम्प्रभुता, नेपाली जनताको आपसी सुसम्बन्धमा खलल पुग्ने काम त्यो राष्ट्रिय हित विपरीतको काम हुन्छ र त्यो राष्ट्रिय हित विपरीतको काम संघीय कानुनमा बमोजिम दण्डनीय हुन्छ भनेपछि नेपालको भूगोलै तपाईँ तल र माथि गर्ने भनेपछि तपाईले यो राष्ट्रघात नगरेको भए के हो? एक। र अर्को कुरा, यो राज्य व्यवस्थाको बारेमा सधैँ मैले आफ्नो असहमति आम सञ्चारमा राखेको छु र 2068 6-9 गते यो देशको रक्षा मन्त्री शरद सिंह भण्डारीले भन्यो कि मधेसको माग सम्बोधन नभए नेपालबाट तराईका 22 जिल्ला टुक्रिन्छन्। एक। अर्को कुरा, जब यो चुचे नक्सा जारी हुँदै थियो त्यतिखेर सरिता गिरी भन्ने मधेसवादी दलको एकजना मान्यले 76-3-26 गते भारतको सहमति नभइकन नक्सा निकाल्नु हुँदैन भन्यो, त्यसको जागिर गयो। त्यति मात्रै होइन, लाल आयोग, गिरीशचन्द्र लाल आयोगले मधेसका मामिलाहरूको बारेमा हत्या सत्या भयो भनेर छानबिन कमिटी गर्दा
होइन मधेसको माग सम्बोधन भएन भने मधेस नेपालबाट टुक्रिन्छ भने, त्यसै गरेर सीके राउतले मधेस इज नट नेपाल भने। गर्दा गर्दै यो हेर्नुहोस्, यो कार्यक्रमको श्रृङ्खला राजेन्द्र महतो उप प्रधानमन्त्री भएपछि मुलुक नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनु पर्छ भनेर मुलुकलाई विखण्डन गर्नुपर्छ भनेर भने, यो अवस्थामा यो संविधान बाँकी रह्यो, यो राष्ट्रघात भयो कि भएन? अनि निर्वाचन आयोग गर्ने के अखण्ड नेपाल हिन्दू राष्ट्र संवैधानिक राज संस्था भनेको दललाई चाहिँ प्रतिबन्ध लगाउने, विधानलाई चाहिँ प्रतिबन्ध लगाउने भनेपछि कसले चलाएको छ देश? कसको देश, कसको संविधान? नेपाली जनताले आफ्नो विचार मिल्ने राजनीतिक दललाई भोट हाल्न नपाउने? फेरि पनि मैले भन्छु, म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै आधिकारिक व्यक्तित्व होइन, म समर्थन गर्छु, तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका व्यक्तित्वहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो खालको यस प्रकारले जुन सेन्सिटिभ नेपाली जनतालाई जे डेलिभर गर्नुपर्ने हो त्यो डेलिभर गरेको त देखिँदैन। तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले डेलिभर गरे कि गरेन यो नेतृत्वले भन्दा पनि तपाईलाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको अधिकारलाई छिन्ने हक चाहिँ यही संविधान अन्तर्गत यो निर्वाचन आयोगलाई छैन र यो पाखण्डीपन काम हो। सर, यहाँ पनि राज संस्थावादी हुनुहुन्छ, अहिले आवाजहरू प्रशस्त मात्रामा त्यो सुन्नमा पाइन्छ। अब चुनाव पनि नजिक छ, एउटा सांगठनिक रूपमा चाहिँ यो कुरा चुनाव मार्फत संसदमा आउन अर्थात् त्यसरी प्रतिनिधित्व हुनको लागि चाहिँ अलिकति अहिलेकै अवस्थामा पनि यिनै राजनीतिक दलहरू चाहिँ आउने अवस्था नै जस्तो देखिन्छ एक हिसाबले। त्यो किन त, के रहेछ त्यसको कारण पछाडि चाहिँ? फेरि यसको कारण पछाडि धेरै कुराहरू छन्। संवैधानिक राज संस्था अथवा अहिले राज संस्थाको के अवस्था छ मैले भनिरहनु पर्दैन। राज संस्था अथवा राजा आफै कुन अवस्थामा छन् थाहा छैन, तर हिजो म राजाको बेलामा त मन्त्री पो भएको थिएँ, म त अञ्चलाधीश भएको थिएँ, म त कोनी के भएको थिएँ भनेर म चाहिँ ठुलो मान्छे हुँ भन्ने। तर राजा आफै चाहिँ सडकमा पुगिसकेका छन् अनि ऊ चाहिँ अहिले पनि ठुलो मान्छे हुने। र फेरि अर्को कुरा म भनौँ, हिजो राजाले पहाडको पाखा भित्तामा तितेपातीको बुट्टा समातेर टोयलेट बाथरुम गर्ने मान्छेहरूलाई राष्ट्रिय पञ्चायतमा माननीय मन्त्री के अरे राष्ट्रिय पञ्चायतको अध्यक्ष, मन्त्री, प्रधानमन्त्री जे बनायो, तिनीहरूका आवास निवास अहिले नारायणहिटी भन्दा 5 स्टार स्तरका रहेछन्। म नाम लिन चाहन्न। अनि तर राजतन्त्र समाप्त हुँदाखेरि, राजतन्त्र समाप्त गर्नु भन्दा घरबाट बाहिर निस्किँदैन। अहिले पनि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको बारेमा खोइ हामीलाई त राजाले कुनै मान पदवी इज्जत मर्यादा प्रतिष्ठा केही दिएको होइन होला। अब चाकरी गर्न पनि गइएन होला, हुनसक्छ गाई गोठाला कुनै के लगाएका को मान्छेहरूले के गरे होला। तर ती मानिसहरू कस्ता कृतज्ञ मान्छे रहेछन् कि यो अवस्थामा पनि तिनीहरू बोल्दैनन्। तर नेपाली जनता स्वतःस्फूर्त रूपबाट सडकबाट उठे। अस्ति 27 गते हामीले हेऱ्यौँ, राजा पनि जिन्दाबाद भनेर त्रिभुवनको पृथ्वीनारायण शाहको शालिगमा माला लाउन आछन्, राष्ट्रपति पनि आएका छन्। भनेपछि एउटा देशमा राष्ट्रपति र राजा दुईटै हुन्छ, गणतन्त्र र राजतन्त्र दुईटै हुन्छ। अर्को कुरा म तपाईँलाई भनौँ, म गोर्खा गइरहेको थिएँ 27 गते। हजुर, त्यहाँ गोर्खामा गोर्खा नगरपालिका, विदुर नगरपालिका, वालिङ नगरपालिका यिनीहरूले बिदा दिए। राष्ट्रले त, सङ्घीय सरकारले त बिदा दिए। भनेपछि एउटा देश दुईटा सम्प्रभुता। गोर्खा पुरा बिदा अनि गोर्खा नगरपालिका पुरा बिदा, गोर्खा जिल्ला नबिदा, बिदा नदिने। अनि फेरि त्यही पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर गणतन्त्र ल्याउने बाबुराम भट्टराईलाई तिनै गोर्खाका अपार पृथ्वी जन्म दिवस मनाउने, राष्ट्रिय एकता दिवस मनाउने मान्छेहरूले भोट हाले। अब अर्को कुरा तपाईँलाई भनौँ, म अहिले गोर्खामा, अहिले होइन पहिल्यैदेखि गोर्खामा मनोकामना
को मन्दिर छ, त्यो एउटा के छ प्रस्तर मूर्ति एउटा उसले छाएको छ, यति नै हो। तर त्यो मनोकामनाको महत्त्वको कारणले गर्दा संसारका हिन्दूहरूको पर्यटकीय स्थल छ। अहिले त त्यहाँ मनोकामना केबल कार पनि बनेको छ, हेर्नुहोस् है। हिजो त्यहाँ गोर्खाका पाखाहरू 10,000 रुपियाँ रोपनी बिक्दैन थियो होला, अहिले केबल कार चढेर संसारका पर्यटकहरू आउँदा त्यो 10 लाख रुपियाँ रोपनी बिक्छ त्यहाँको जग्गा। भने भगवानले तपाईँलाई पाले कि पालेन? एकदम। तर त्यहाँका मान्छे त्यही कुलङ्गार बाबुराम भट्टराई जस्ता प्रवृत्तिलाई भोट हाल्छन्। यसैले गर्दा नेपाली जनताको चेतना पनि जाग्नु पर्यो कि हामीले कसलाई के गरेछौँ। यसैले नेपाली जनताले संवैधानिक राज संस्थाको पक्षमा भोट हाल्न पाएनन् भने ती जनताको लागि यो देश हो कि होइन? होइन भने त अहिले मधेस प्रदेश जे बनाउनु भएको छ, बिहार पनि मधेसै छ, बङ्गाल पनि मधेसै छ, मधेसै मिल्नुहोस्, किनभने मधेस इज नट नेपाल त भनेकै हो नि। त्यसकारणले गर्दाखेरि यो नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्तामाथिको ठाडो चुनौती हो र निरङ्कुशता काम हो। हुन्छ सर, अमूल्य समय दिनुभयो यो छोटो मिठो यहाँको विश्लेषणका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हस्, धन्यवाद।